नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, हाम्रो समाजमा मान्छेको व्यवहार राम्रो होस् या नराम्रो, उसको शैक्षिक योग्यता हेरेर उसको बारे धारणा बनाउने चलन छ। अनि जति सुकै सानो जागिर खुले पनि अनिवार्य शैक्षिक योग्यता तोकिएको हुन्छ। तर किन मुलुक धान्ने राजनीति गर्न शैक्षिक योग्यता अनिवार्य छैन? यो प्रश्न पटक पटक उठिरहने प्रश्न हो। तर राजनीति गर्न के शैक्षिक योग्यता हुनै पर्ने वा नभए पनि हुने विषय हो त? राजनीतिमा शैक्षिक योग्यता कति आवश्यक वा नभए पनि हुन्छ? आजको खबरभित्रको खबरमा यही विषयमा चर्चा गर्नेछौँ र देखाउनेछौँ देशका चर्चित राजनीतिक खेलाडीको शैक्षिक योग्यता। सुरुमा हेरौँ राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै राजनीतिका चर्चित खेलाडीको शैक्षिक योग्यता कति छ, अर्थात् कति पढेका छन् त उनीहरूले। यो रिपोर्ट हेर्नुहोस्। एकदमै सानो भन्दा सानो जागिरमा जान पनि शैक्षिक मापदण्ड तोकिएको हाम्रो देशमा राजनीतिमा भने कुनै शैक्षिक मापदण्ड छैन। के राजनीति गर्नेहरूलाई अध्ययनको आवश्यक पर्दैन भन्ने प्रश्न बेला बखत उठिरहन्छ। राजनीति एउटा यस्तो क्षेत्र हो जहाँ प्रवेश गर्न कुनै शैक्षिक योग्यता चाहिँदैन भन्ने मान्यता रहेको छ। यो चलन नेपालमा मात्र होइन, विश्वका धेरै देशमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन। देशको शासन गर्न जाने जनताको प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान हुन आवश्यक छ। तर हाम्रा नेताहरूले अध्ययनलाई खासै ध्यान दिएको देखिँदैन। शिक्षा भन्दा पनि सचेतता महत्त्वपूर्ण कुरा हो मेरो मान्यतामा चाहिँ। अब शिक्षित छ तर सचेत छैन भने त्यसको केही पनि अर्थ हुँदैन। अब हाम्रो नेपालका कुरा गर्ने हो भने 101 पढेका नेताहरू नै छन् हाम्रा। मलाई लाग्छ अब राणाहरू त त्यस्तै हो। राणाहरूमा पनि जति पढेका त्यति निरङ्कुश भएको देखिन्छ। जस्तो पहिलो एसएलसी पास गर्ने नै चन्द्र शमशेर भन्ने छ, सबभन्दा ब्रुटल थिए। यो हो कि उनका पालामा नेपालमा युगान्तकारी सुधारहरू चाहिँ भए। जस्तो दास प्रथाको उन्मूलन भयो, सती प्रथाको उन्मूलन भयो, त्रिचन्द्र कलेजको स्थापना भयो। तर जङ्गबहादुर आफैमा अनपढ थिए, उनकै पालामा दरबार हाई स्कुलको अवधारणा आयो फेरि। अब त्यसपछि हेर्दाखेरि राणा शासनको पछाडिबाट हेर्दाखेरि मातृका पढे लेखेकै हुन्। मातृका पढे लेखे अनुसारको आचरण पनि गर्थे। भनेपछि अलिकति फरक त पर्यो। नेपालको इतिहास पल्टाएर हेर्ने हो भने 4 पटक प्रधानमन्त्री भएका स्वर्गीय गिरिजाप्रसाद कोइरालाले मेट्रिक मात्रै पास गरेका थिए। नेपालका पूर्व प्रधानमन्त्रीहरूमा पढाइमा अगाडि रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्र एक व्यक्ति हुन् जसले विद्या वारिधीसम्म अध्ययन गरेका छन्। नेपालका राष्ट्रपतिदेखि दर्जन शीर्ष शक्तिशाली नेताको शैक्षिक योग्यता कति छ, यो हेर्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट BA सम्मको पढाइ गरेकी छन्। अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेकी छिन्। उपराष्ट्रपति नन्दबहादुर पुन। नन्दबहादुर पुन अहिले नेपालको दोस्रो पटक उपराष्ट्रपतिको कार्यकाल बिताइरहेका छन्। 8 वर्ष उमेरमा विद्यालय जीवन सुरु गरेका पुनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। यसका साथै सैन्य दर्शन र राजनीतिक दर्शनको समेत अध्ययन गरेका छन्। केपी ओली, अध्यक्ष नेकपा एमाले। कक्षा 10 सम्म अध्ययन गरेका केपी ओली 2 पटक प्रधानमन्त्री भए। 2028 सालदेखि 2044 सालसम्मको लामो जेल जीवन बिताएका कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन सकेका थिएनन्। तर पूर्व प्रधानमन्त्री केपी ओलीलाई भारत उत्तराखण्ड राज्य स्थित
गोविन्द वल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले 25 चैत्र 2074 मानार्थ विद्यावारिधीको उपाधि दिएको थियो। पुष्पकमल दाहाल अध्यक्ष नेकपा माओवादी केन्द्र। झण्डै 13 वर्ष भूमिगत जीवन बिताएका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण गरी 2027 देखि 2029 सम्म पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031 देखि 2033 मा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरेका थिए भने एमपीए सम्मको अध्ययन गरेका छन्। उनले नारायणी विद्या मन्दिर मावि शिवनगर साल डण्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खामा शिक्षण पेशा पनि गरेका थिए। माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी। रौतहट जिल्लाको गौरमा जन्मिएका माधव कुमार नेपाल नेपालको 34औं प्रधानमन्त्री हुन्। नेपालले गौरको श्री युद्ध माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरी त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन्। नेपाल मूलधारको राजनीतिमा आउनुभन्दा पहिले बैंकमा जागिर गर्दथे। झलनाथ खनाल पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता नेकपा एकीकृत समाजवादी। इलाम जिल्लाको साँखेजुङमा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र र इतिहासमा स्नातकसम्म पढाइ पुरा गरेका छन्। उनले बागलुङ जिल्लाको गलकोट स्थानमा विज्ञान विषयको शिक्षक पेसामा रहँदा राजनीति गरेका कारण जागिर गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। शेरबहादुर देउबा प्रधानमन्त्री तथा सभापति नेपाली कङ्ग्रेस। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातकसम्मको अध्ययन गरेका देउबा हालका प्रधानमन्त्री हुन्। देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। कङ्ग्रेस सभापतिसम्म रहेका देउबा 5 पटकसम्म नेपालको प्रधानमन्त्री भएका छन् र अहिले पनि बहालमै छन्। रामचन्द्र पौडेल वरिष्ठ नेता नेपाली कङ्ग्रेस। पञ्चायत विरोधी आन्दोलन गरे बापत 13 वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी अध्यक्ष। 2026 सालको एसएलसी परीक्षा दिएका भट्टराईले अमृत साइन्स क्याम्पस अस्कलमा आइएससीमा बोर्ड फर्स्ट गरेपछि कोलम्बो प्लान छात्रवृत्तिमा आर्किटेक्चरल इन्जिनियरिङ पढ्न 2029 सालमा भारतको चण्डीगढ गए। त्यसपछि उनले दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयबाट रिजनल डेभलपमेन्ट प्लानिङमा पीएचडी गरेका छन्। उपेन्द्र यादव अध्यक्ष जसपा। सप्तरीको मोहन निम्न माध्यमिक विद्यालयमा यादवले प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। त्यसपछि जनता मावि मधुवन र वनदवाकट्टी हाई स्कुल सप्तरीमा माध्यमिक शिक्षासम्म अध्ययन गरेपछि यादव धरानको हात्तीसार क्याम्पसबाट आइएससी सकेर महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट उनले स्नातक र स्नातकोत्तरसम्मको पढाइ पुरा गरेका छन्। वामदेव गौतम। कडा मिजाज स्वभाव भएका वामदेव गौतम अहिले नेकपा एकता राष्ट्रिय अभियान पार्टीको संयोजक छन्। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको फुटपछि उनी कुनै पनि पार्टीमा आबद्ध थिएनन्। पटक पटक मन्त्रीसम्म बनेका गौतमले एसएलसी सम्म मात्र अध्ययन पुरा गरेका छन्। राजेन्द्र लिङदेन अध्यक्ष राप्रपा। सबै मानिससँग सजिलै घुलमिल गर्न सक्ने मिजासिला स्वभावका राजेन्द्र लिङदेनले 2078 मङ्सिरमा तत्कालीन राप्रपाका अध्यक्ष कमल थापालाई पराजित गर्दै राप्रपाको अध्यक्षमा निर्वाचित भएका लिङदेनले स्नातकोत्तरसम्मको पढाइ सकेका छन्। कमल थापा अध्यक्ष राप्रपा नेपाल। विगतमा राजतन्त्र फर्कनुपर्छ भन्ने पक्षमा राजनीति गर्ने कमल थापा अहिले कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन भन्ने लाइनमा पुगेका छन्। प्रखर वक्ता र कुनै समयका टेबल टेनिसका कुशल खेलाडी पनि हुन् थापा। यति मात्र होइन, उनी नेपाली फुटबल टिममा पूर्व कप्तान पनि हुन्। कमल थापा राजा ज्ञानेन्द्रको पालामा गृह मन्त्री समेत थिए। उनले राजनीति शास्त्र र अर्थशास्त्रमा
त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका छन्। हो, यिनै दर्जन नेताहरू पटक पटक प्रधानमन्त्री र शक्तिशाली मन्त्री बनिसकेका अनुहारहरू हुन्। अधिकांश शीर्ष नेताहरूको अध्ययनको स्तर हेर्ने हो भने एसएलसी पासदेखि विद्या बारिदीसम्मको छ। 2047 सालको राजनीति परिवर्तनपछि सत्ताको वरिपरि घुमिरहेका यी अनुहार अहिले पनि कुर्सीकै दाउपेचमा छन्। एक पटक र 5औं पटकसम्म प्रधानमन्त्री बन्ने लाइनमा रहेका यी नेताहरूले सम्झना लायक काम के गरे भनेर खोज्नुपर्ने अवस्था छ। पटक पटक परीक्षण भइसकेका यी अनुहारहरूबाट जनताले त्यति ठुलो आशा भने गर्न छाडिसकेका छन्। हुन त राजनीति सेवामूलक कार्य हो। असल मनले राजनीति गर्नेहरूले सधैँ जनताबाट वाही पाएका पनि छन्, चाहे उनीहरूको शैक्षिक योग्यता कम नै किन नहोस्। तर जसले राजनीतिलाई जागिर वा कमाई खाने भाँडो बनाएका छन् उनीहरूका कारण राजनीतिप्रति जनताको वितृष्णा निकै छ, जसका कारण शैक्षिक योग्यता नभएकाहरूले देश चलाएपछि कसरी देश विकास हुन्छ भनेर प्रश्न उठाउने गरिन्छ। राजनीतिमा शैक्षिक योग्यता र नेताहरूको शैक्षिक योग्यताबारे स्वयं नेताहरू के भन्छन् र दोस्रो स्तरका नेताहरूको योग्यता देखाउनेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला विराटनगर जुट मिलको मजदुर थिए र मजदुर आन्दोलनबाटै राजनीतिमा आएकाले उनको शैक्षिक योग्यता सामान्य लेखपढ मात्रै थियो। त्यस्तै पञ्चायत विरुद्धको आन्दोलनमा लागेका पूर्व प्रधानमन्त्री केपी ओलीको शैक्षिक योग्यता पनि माध्यमिक तहमै रहन गयो। त्यस्तै आन्दोलन र युद्धबाट आएका कारण शैक्षिक योग्यता कम छ धेरै शीर्ष नेताहरूको। तर पछिल्लो पुस्ताका नेताहरूको भने शैक्षिक योग्यता राम्रै देखिन्छ। दोस्रो तहका नेताहरूको शैक्षिक योग्यता कसको कति छ, उनीहरूको राजनीतिक भूमिका कस्तो छ र राजनीतिमा शैक्षिक योग्यताबारे उनीहरूको भनाइ हेर्नुहोस्। पहिलो पुस्ताका नेताहरूको अध्ययन र उनीहरूले गरेका काम हेर्ने हो भने एकाध काम बाहेक सम्झिन लायक कुनै काम भेटिँदैनन्। गरेनन् भएन भनेर अघि पछि आफ्नो नेतृत्वको आलोचना गर्ने युवा नेताहरू पनि नेतृत्व लिन अघि सरेको पाइँदैन। पछिल्लो पुस्ताका युवा नेताहरू अघिल्लो पुस्ताभन्दा अधिकांश पढे लेखेका पाइन्छन्, तर अध्ययनको स्तर भने अघिल्लो पुस्ताका नेताहरूको भन्दा खासै भिन्नता देखिँदैन। तर यिनै दोस्रो पुस्ताका नेताहरू भने राजनीतिमा विश्वविद्यालयको प्रमाणपत्र पनि चाहिने, तर त्यो भन्दा पनि नेताहरूमा इमान्दारिता हुनुपर्ने बताउँछन्। राजनीतिमा ज्ञानको, सिपको, योग्यताको खाँचो पर्छ। हाम्रा सबै नीतिहरूको मूल नीति भएको नाताले राजनीतिमा रहने पात्रहरू जति बढी पठित, शिक्षित र अनुभवले खारिएको हुनुभयो उहाँहरूले त्यति राम्रो डेलिभरी दिन सक्नुहुन्छ भन्ने अपेक्षा गरिन्छ। तर यहाँले भन्नुभएको जस्तो ज्ञानलाई हामीले औपचारिक एकाडेमिक सर्टिफिकेटभित्र बाँध्नु पनि मिल्दैन। त्यो एउटा महत्त्वपूर्ण पाठ हो। मैले त्यसलाई उपेक्षा गर्न खोजेको होइन, तर ज्ञानलाई हामीले अलिक फराकिलो सन्दर्भमा राखेर हेर्नुपर्छ। हो, अघिल्लो पुस्ताका नेताहरूले राजनीतिक उत्तर चढाव, युद्ध, आन्दोलनका कारण शिक्षालाई निरन्तरता दिन नसकेको भए पनि अब आउने पिँढीमा पनि यस्तै दोहोरिनु भने दुःखद हो। बहुदलीय व्यवस्थाको आगमनपछि एकातिर राजनीतिले शिक्षित वर्गलाई आकर्षण गर्न सकेको छैन भने अर्कातिर मुलुकको नेतृत्व गरिरहेका तथा देश हाँक्न प्रतीक्षारत नेता दुवैले विश्वविद्यालयको मुखै देखेका छैनन् भन्दा फरक नपर्ला। तर नेताहरू भने सैद्धान्तिक ज्ञान र व्यवहारिक दुवै भए राम्रो, तर व्यवहार त सैद्धान्तिक ज्ञान नभए पनि खासै फरक नपर्ने बताउँछन् शिक्षा मन्त्री देवेन्द्र पौडेल। सकेसम्म विषय विज्ञ हुँदाखेरि सम्बन्धित विषयमा उसले गर्न खोजेको कुरा र सम्बन्धित विषयमा
कहीँ न कहीँ ज्ञान प्राप्त गराएका ब्युरोक्रेसीबाट आएका प्रतिनिधिहरू कर्मचारीहरूको कुरा र सम्बन्धित विषयमा विज्ञता प्राप्त गरेर गएको मान्छेको कुरा मिल्यो भने त्यो मन्त्रालयमा काम गर्न सजिलो हुन्छ। अन्यथा यहाँले भनेको ठोस र मूर्त कुरा के हो भनेदेखि मन्त्रीलाई केही जानकारी नै नहुने, ब्युरोक्रेसीबाट आएकाहरूलाई मन्त्रालयमा बढी जानकारी भयो भनेदेखि त्यहाँ कहीँ न कहीँ ग्याप रहन्छ। तर कतिपय नेताहरू भने सबै मान्छे विषयगत ज्ञाता नहुने र आफूलाई जिम्मेवारी आएको खण्डमा सो विषय सम्बन्धी विज्ञ सल्लाहकार राख्नुपर्ने तर्क गर्छन्। अब अध्ययन औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ। औपचारिक अध्ययन आवश्यक छ कि छैन, डिग्री आवश्यक छ कि छैन, यो पनि एउटा बहसको विषय हो। तर चाहिँ नलेज भन्ने कुरा चाहिँ तपाईँले जुन अध्ययन भन्नुभयो त्यो त अनिवार्य हुनुपर्छ। अब एउटा मान्छेले सबै चिज जान्दछ भन्ने होइन, सबै कुराको ज्ञाता हुन्छ भन्ने होइन। तर चाहिँ बेसिक नलेज पोलिटिसियनसँग अझ ज्यादा हुनुपर्छ, समझ हुनुपर्छ, नैतिकताको ख्याल हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। त्यो भएन भने उसले नेतृत्व गर्न सक्दैन, ऊ आलोचित हुन्छ, ऊ लोकप्रिय हुन सक्दैन, धेरैको मन जित्न सक्दैन। अनि त्यस्तो व्यक्तिले कसरी राजनीति गर्न सक्छ? हो, दोस्रो पुस्ताका नेताहरूले यसो भनिरहँदा उनीहरूका पुस्ताका दर्जन नेताहरूको अध्ययन कस्तो र कति छ यो हेर्नुहोस्। विश्वप्रकाश शर्मा, नेता नेपाली कांग्रेस। एक प्रखर वक्ता एवं युवा नेता विश्वप्रकाश शर्माले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। शर्मा हाल नेपाली कांग्रेसका महामन्त्री हुन्। नेपाली कांग्रेस पार्टीभित्र युवाले नेतृत्व लिनुपर्छ भनेर अभियान चलाउने शर्मा कांग्रेस कार्यकर्ताका प्रिय नेता हुन्। डाक्टर भीम रावल, नेता नेकपा एमाले। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री भीम रावल एक पटक गृहमन्त्री समेत बनिसकेका रावलले नेपालमा राजनीतिक हिंसा र माओवादी विद्रोहमा त्यसको प्रयोगबारे अनुसन्धान गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा विद्या वारिदी गरेका छन्। रावल एमाले भित्रका खरो स्वभावका नेताको रूपमा परिचित छन्। गगन कुमार थापा, महामन्त्री नेपाली कांग्रेस। नेपाली कांग्रेसका प्रखर वक्ता एवं युवा नेता महामन्त्री गगन थापाले 10 कक्षासम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका हुन्। समाजशास्त्र तथा मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापा एक पटक स्वास्थ्य मन्त्री समेत बनिसकेका छन् भने कांग्रेसबाट भावी प्रधानमन्त्रीका रूपमा दावेदार समेत मानिन्छन्। पम्फा भुसाल, नेता नेकपा माओवादी केन्द्र। नेपालका महिला नेत्रीहरूको अग्रस्थानमा पर्ने भुसालले स्नातकसम्म अध्ययन गरेकी छिन्। हाल ऊर्जा मन्त्री समेत रहेकी भुसाल राजनीति र संगठनमा निकै दखल राख्न सक्ने नेत्रीको रूपमा लिइन्छ। योगेश भट्टराई, सचिव नेकपा एमाले। विद्यार्थी राजनीतिबाट राजनीतिमा उदाएका भट्टराईले समाजशास्त्र र मानवशास्त्र विषयमा MA उत्तीर्ण गरेका छन्। स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिमा सक्रिय भएका भट्टराई एक पटक पर्यटन मन्त्री समेत भइसकेका छन् भने हाल नेकपा एमालेको सचिव समेत रहेका छन्। जनार्दन शर्मा, नेता नेकपा माओवादी केन्द्र। नेपालमा लोड सेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेलेका शर्मा पूर्व माओवादी सेनाका डिपुटी कमान्डर पनि थिए। शिक्षा शास्त्रमा स्नातक तहसम्म अध्ययन गरेका शर्मा हक्की स्वभावका रहेका छन्। उनी अहिले पनि माओवादी केन्द्रमा प्रभावकारी नेता मानिन्छन्। लोड सेडिङ हटाउने मन्त्रीको परिचय बनाएर जनताको मनमा बसेका शर्मा अर्थमन्त्री भएपछि भने निकै आलोचित भएका छन्। यसअघि उनले ऊर्जा र गृह मन्त्रालय समेत सम्हालिसकेका छन्। रामबहादुर थापा बादल, नेता नेकपा एमाले। 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मिएका थापाले रामपुर कृषि क्याम्पसबाट BSc AG सम्मको पढाइ सकी इन्जिनियर पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। तर नेपालमा जनवादी क्रान्ति गर्नुपर्छ भनेर बिचैमा कलेज छाडेर स्वदेश फर्किए लगतै भूमिगत राजनीतिमा घुमिएका थिए। एक पटक रक्षा र एक पटक गृह मन्त्रालय समेत सम्हालिसकेका उनी नेकपा विभाजनपछि माओवादी केन्द्र छाडेर एमालेतिर लागेका थिए। हाल उनी नेकपा एमालेका उपाध्यक्ष हुन्। नारायण काजी श्रेष्ठ, नेता नेकपा माओवादी केन्द्र। श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री हुँदा समेत आफ्नै पार्टीका प्रधानमन्त्रीसँग असहमति प्रकट गर्दै सार्वजनिक पत्रकार सम्मेलन गर्ने तत्कालीन एकीकृत माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ पार्टी महाधिवेशन स्थलमा पनि पत्रकार सम्मेलनबाटै फरक मत राख्ने व्यक्ति हुन्। स्नातकोत्तर तहसम्म अध्ययन गरेका नारायण काजी श्रेष्ठले आफ्ना कुरा अडिक रूपमा सधैँ स्पष्ट रूपमा सार्वजनिक रूपमै राख्छन्।
हो। शैक्षिक योग्यता कम हुँदैमा ऊ योग्य हुँदैन भन्न पक्कै खोजिएको होइन। विभिन्न कारणले औपचारिक शिक्षा बिचैमा छाडे पनि ऊ अध्ययनशील छ भने उसलाई सफल व्यक्ति मानिन्छ। भनिन्छ कि पढेर जानिन्छ कि पढेर। पञ्चायती व्यवस्थाको बेला राजनीतिमा पढेर भन्दा पनि पढेर जानेका व्यक्तिहरू नेतृत्वमा हुन्थे र अहिले पनि उनीहरूकै नेतृत्व छ हरेक राजनीतिक दलमा। तर बदलिँदो परिवेश र यो आधुनिक युगमा नयाँ पुस्ता राजनीतिमा बढी हावी हुनुपर्छ भन्ने प्रश्न भने बारम्बार उठेको छ। यता प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य कति पढेका छन् त? कति बोल्न समेत नसक्ने छन् भने तिनै सांसदहरूको धिक्कार लाग्दो प्रसङ्ग देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, राजनीतिमा शैक्षिक योग्यता कति आवश्यक र मुलुक चलाउने हाम्रा नेताहरूको शैक्षिक योग्यता कति छ त? त्यो देखाइरहेका छौँ आजको खबरभित्रको खबरमा। पुराना नेताहरूको शैक्षिक योग्यता धेरैको कम छ। त्यसलाई नकारात्मक रूपमा मात्र हेरिनु पनि गलत हो, किनभने त्यो बेलाको हाम्रो देशको शैक्षिक अवस्था पनि उस्तै थियो भने आन्दोलन र जेल नेलले गर्दा चाहेर पनि औपचारिक अध्ययन गर्न सक्ने अवस्था थिएन। तर पछिल्लो पुस्ताका नेताहरू पनि राजनीतिमा शैक्षिक योग्यता भन्दा अन्य कुरालाई बढी महत्त्व दिएको देख्दा राजनीति गोबर गणेशहरूले मात्र गर्ने फोहोरी खेल रहेछ भन्ने सन्देश जनतामा पर्नु सामान्य हो। उता प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको शैक्षिक योग्यताको स्तर हेर्ने हो भने उदेक लाग्दो छ। यो रिपोर्ट हेर्नुहोस्। मुलुक हाँक्ने हाम्रा देशका नेताहरूको शैक्षिक स्तर कस्तो होला भनेर हामीमा चासो हुनु अनौठो विषय होइन। तथ्याङ्क हेर्दा थाहा हुन्छ कि राजनीतिमा कम पढे लेखेकाहरूको बाहुल्यता छ। राज्यको नीति निर्माण गर्ने तह, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको दुवै सभाका गरी 8 जना त साक्षर मात्र छन्। 20 जनाले शैक्षिक योग्यता नै लुकाएका छन्। राष्ट्रिय सभाका कुल 59 सदस्य मध्ये 32 जना मात्र कम पढे लेखेको समूहमा पर्छन्। ती मध्ये 4 जना साक्षर मात्र छन्। आधारभूत तहदेखि कक्षा 12 सम्म पढेका 28 जना छन्। यसै गरी 9 सदस्यले स्नातक र 14 जनाले स्नातकोत्तर तह पुरा गरेका छन्। विद्या वारिधि गर्ने 2 सदस्य छन्। 2 सदस्यले आफ्नो शैक्षिक योग्यता लुकाएका छन्। त्यस्तै प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये 4 जना साक्षर मात्र छन्। त्यहाँ 19 जनाले आफ्नो शैक्षिक योग्यता लुकाएका छन् भने आधारभूत तहदेखि कक्षा 12 उत्तीर्ण 82 जना छन्। 101 सदस्यले स्नातक गरेका छन्। त्यस्तै स्नातकोत्तर गर्ने 62 जना छन्। 12 जनाले विद्या वारिधि गरेका छन्। यस्तो परिस्थितिमा देशको बागडोर सम्हाल्ने व्यक्तिले निश्चित शैक्षिक योग्यता हासिल गरेकै हुनुपर्ने प्रावधान संविधानमै किटान गर्न कति सहज होला। लोकतन्त्रको आगमनपछि देशको भविष्यका लागि नियोजित रूपमा बौद्धिक समुदायलाई राजनीतिमा प्रवेश गराउनुपर्ने थियो। तर पढेका मानिस राजनीतिमा आए आफ्नै भविष्य असुरक्षित हुने भएले त्यस्तो प्रयास कुनै पनि वर्गबाट भएन। हाम्रो दलहरूमा पनि एउटा समस्या के छ, अहिले तपाईँले उठाउनु भएको थियो, दलहरूमा पनि त्यसरी ग्रुम गर्ने चलन पनि छैन। ल तिमी यसमा एक्सपर्ट हौ भनेर नेतृत्व तहले भनिदिने अवस्था पनि छैन। र नेताहरू जो मन्त्री बन्नेहरू पनि के छ भने अब मलाई भोलि कुन पद दिने हो थाहा छैन, आज 4 दिन मन्त्री भए त सो वाट, अनि 5औं दिनमा चाहिँ जब मन्त्री सिद्धिया हुन्छ त्यसपछि त्यो विषयमा इन्गेजै नहुने, कसरी पावर अर्को फेर मन्त्री बन्न सकिन्छ भनेर त्यतातिर चाहिँ लाग्ने। नेपाली राजनीतिमा स्थापित राजनीति कर्मीहरू आफ्ना सन्तानलाई राजनीतिमा ल्याउन हच्किएका देखिन्छन्। त्यति मात्र होइन, तिनले नेपालमा बसेर केही गरून् भन्नुभन्दा पनि सन्तानलाई विदेश खेद्नमा आतुर देखिए नेपालका नेताहरू। अहिले चल्ता फुर्ता नेताका सन्तान कहाँ कहाँ छन् र के गर्दैछन्
त्यसको अभिलेखले के देखाउँछ भने नेताहरूले आफ्ना सन्तान राजनीतिमा नबसुन् भन्ने मात्र होइन, बरु नेपाल नै नबसुन् भन्ने चाहन्छन्। मुलुकको मेरुदण्डका रूपमा रहने राजनीतिक पद्धतिमा सुधार नहुन्जेल संसारका कुनै पनि देशले विकास गरेका छैनन्, सही बाटो समाएका छैनन्। कस्तो व्यक्तिले मुलुकको बागडोर सम्हाल्दा देशको विकास होला भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त देखिन्न, तर निष्पक्ष तथा भविष्यको आकलन गर्न सक्ने व्यक्तिले देशको नेतृत्व गर्दा राष्ट्रको विकास हुनेमा भने दुविधा छैन। जापानमा शिक्षकलाई गिरफ्तार गर्नु पर्यो प्रहरीले भने सरकारले निर्णय गर्नुपर्छ। हठात शिक्षकलाई त्यहाँ पढाउ गर्न पाइँदैन। त्यसपछि तपाईँ पेरिसमा फ्रान्समा जानुहोस्। तपाईँ फ्रान्समा जानुभयो भनेदेखि अदालतमा बस्ने मेच राखिएको एउटा मात्रै अधिकारी हुन्छ, त्यो शिक्षक हो। त्यसपछि तपाईँ अमेरिकामा जानुहोस्। अमेरिकामा शिक्षक र साइन्टिस्टलाई मात्रै भिआइपी मानिन्छ। त्यो सामाजिक दृष्टिकोण हो। त्यो अनुसार पढाइ लेखाइको महत्त्व पनि छ र महत्ता पनि छ र पढे लेखेका मानिसहरूको कदर पनि हुन्छ। अब हाम्रो यहाँ आउनुहोस्, यहाँ सबैभन्दा उपेक्षित कोही छ भने त्यो पढे लेखेको मान्छे हो। समाजले सबैभन्दा बढी कसैलाई हेप्छ भने त्यो शिक्षकलाई। अब यसको राजनीतिक प्रभाव हेर्नुहोस्। अब अहिले तपाईँले राजनीतिमा हेर्नु हो भने मलाई लाग्छ स्नातक गरेको मान्छे बिरलै होला। लठैतहरू, अनपढहरू, मूर्खहरू, स्वाटहरू, होइन, 9 क्लास पढेको मान्छे परराष्ट्र हुने मन्त्री हुने, 3 क्लास पढेको अर्थमन्त्री हुने, आइए पनि पास नगरेको राष्ट्रपति हुने, यो खालको देखिन्छ। अर्कोतिर हेर्ने हो भने विश्व राजनीतिको उदयमान शक्ति हो चीन। सामरिक महत्त्वले मात्र होइन, संसारकै सबैभन्दा शक्तिशाली देश हुँदैछ हाम्रो उत्तरी छिमेक। आखिर कस्ता राजनीतिक नेताले हाँकिरहेका छन् त चीनलाई? अघिल्लो कमिटीका सर्वोच्च 9 पदाधिकारी मध्ये 8 जना विज्ञानका प्राज्ञ हुनुले चिनिया कम्युनिस्ट पार्टीको वैज्ञानिकीकरणलाई पुष्टि गर्छ। चीनका वर्तमान राष्ट्रपति सी जिनपिङ विद्यावारिधि गरेका केमिकल इन्जिनियर हुन्। हालको पोलिट ब्युरो र स्थायी समितिका अधिकांश सदस्य विज्ञानका विद्यार्थी छन्। आगामी नेतृत्व कसको हातमा जाने भन्ने कम्युनिस्ट व्यवस्था भए पनि पारदर्शी छ चीनमा। नेपालमा जस्तो अर्थतन्त्र धराशायी बन्दै जाने तर अर्थमन्त्री सफल मानिने, देशको उद्योग धन्दा धराशायी बन्ने तर उद्योग मन्त्री सफल मानिने हुँदैन चीनमा। हो, हाम्रो देशका नेताले उदाहरण हेर्न धेरै टाढा पुग्न पर्दैन। छिमेकी देश चीनबाट मात्रै थोरै केही सिक्न कोसिस गरे निकै फलदायी हुने थियो। हाम्रा नेताहरू विकासले छलाङ मारेका विश्वका धेरै देश घुमे सरकारी खर्चमा, तर उनीहरूले त्यहाँबाट कस्तो नेतृत्वले मुलुक बनाउँदो रहेछ भनेर सिकेर आउने भन्दा पनि आफन्तलाई महँगो विदेशी पार्सल बाहेक केही ल्याएका छैनन् अहिलेसम्म। हो, कुशल नेतृत्व र इमान्दारिता हाम्रो देशको राजनीतिमा निकै कम छ। त्यो सँगसँगै नेताहरूमा आवश्यक शैक्षिक योग्यता नहुँदा उनीहरूको दूरदृष्टि निकै कम छ। सकभर कामै नगर्ने, यदि भइहाले पनि झारा टार्ने प्रवृत्ति हावी छ हाम्रो देशको राजनीति गर्नेहरूमा। शैक्षिक योग्यता धेरै भएका नेता छैनन्, यो सत्य हो। तर नामका पछाडि डाक्टर झुन्ड्याउनेहरूको मति पनि गतिलो छैन। त्यसैले हामी के भन्छौँ भने शैक्षिक योग्यता त अहिलेको समयमा जे सुकैमा पनि आवश्यक पर्छ, अनि त्यो सँगसँगै इमान्दारिता र कुशल नेतृत्व राजनीतिमा नभई नहुने गुण हो, जुन हाम्रा नेताहरूमा निकै कम छ। यति भन्छु, राजनीतिलाई फोहोरी खेल नबनाइयोस्। यस्तो बनाइयोस् कि राजनीति भन्ने शब्द सुन्ने बित्तिकै सबैले मन पराउने सेवामूलक कार्य बनोस्। हवस् त, आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।